Dityant Movies Creation Private Limited. दिनेश दाइ कहाँ जानु भएको? घर जाने हो रे। राम दाइले भन्नु भएको काम छ रे। कहाँबाट आइस त? तेरो डुल्ने बाहेक के काम छैन? गाई भैँसी भोकले मरिसके, घाँस काट्न जा। गौरी, तिमी कहिले आउँछौ? तिमीलाई भेट्न नपाएको पनि 2 वर्ष जति भइसक्यो। तिमी आउँछौ रे भन्ने सुनेर सधैँ खुसी हुन्छु, तर आएको कहिल्यै भेट्दिनँ तिमीलाई। प्लिज गौरी, छिट्टो आउन है। होइन यी चल्लाहरू पनि कति बिहानै निस्क्या हुन्। स्यालले पड्किन्छ अनि थाहा पाउँछन्। ओ दिनेश, दिनेश होइन बिहान त भइसक्यो, किन उठ्या छैन यो मान्छे? ओइ उठ्ने होइन? रातभरि कहाँ गएको थिइस् र? अझसम्म सुतेको? ल ल दाइ, म आउँछु। फेरि उठाउन आउन नपरोस् नि। छिटो आइज, घाँस पनि लिउन जानु पर्ला।
के हो यार, तिमीहरू त आज छिट्टै आइसकेछौ त। के हो बड्डा, आज त धेरै ढिला गरिस् त। यार धेरै सुटिएछ। रातभरि कसले सम्झाएर बसाइस् र? मलाई ठिक थाहा छ यसले कसलाई सम्झेर बस्थ्यो भने। चुप्लाक, बढी बोल्छस्। किन चुप लाग्नु नि, उसले भएकै कुरा त भनेको हो नि। चिन्ता नमान्दिनेस्, अब छिटै आउँदैछ। हे तिमीहरू पनि के भन्छौ, के ढिला भइसक्यो, जाउँ त। ल जाऊ जाऊ, छिटै हिँडौ, सबै गइसके। यो बाख्रा पनि कति कराएको होला, जति घाँस दिए पनि कराएको करायो। कसरी पाल्ने कुन, हे कति शरीरमै झुन्डिन्छ। लखा छोरीले साइलाको मोबाइलमा फोन गरेकी थिए हिजो, पर्सि आउँछु भन्दै थिए। ए हो र, अरू के भन्दै थिए? हेर न हेर, चम्के कि बिजुली चम्किआएर चम्किनु पर्छ। हे के भन्नुभयो? भो जा कपडा धोएर आज मेरो, भोलि छोरी लिनु जान्छु तल। हे तिमी सहर म गाउँमा रुँदैछु, तिम्रै पिरले पागल झै हुँदैछु। वनमा काँडा छ, तिमी उता म यता, जन्त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। भारी पुग्यो। मेरो त पुग्न लाग्यो, एउटा मुठा मात्र बाँकी छ। तिमलाई नै सम्झेर सधैँ रुनु पर्ने, घामले नि पोल्दियो, जुनले नि जाडो भो, कोही छैन तिमीले झै मलाई माया गर्ने। अनि कसलाई सम्झेर गाएको नि यस्तो गीत? ओ यतिकै, त्यसको त कहानी छ नि, त्यही सम्झ्या होला। अब के गर्ने, एउटा रुखमा चढेर नपुगेर अर्को रुखमा चढेको छु। ए हामी त जाँदै गर्छौँ, त आएछ है। ल ल, मेरो त भारी पुगेको छैन, म पछि आउँछु। ल ल, त आएस, हामी एकछिनमै गइहाल्छौँ। ओ घट्टामा आटो बिसान जानु छ, म गएँ, तिमीहरू आउँदै गरौ।
घाँसे बोकेर त खान सक्ला जस्तो लाग्दैन नबोकेर नि के गर्नु पढ्न सकेन मुस्कान त राजसमाले नृत्य हालिदिएको जस्तो पो दिस त यसको पनि राजसमालको भन्दा कम कहानी कहाँ छ र यी कुरा छोड केटा हो बरु भन मेरो चिठी लिएर को जान्छ म त जान्दा है त्यसको बाबुले गाली मात्रै गर्छ भने मलाई त झन् बुढाले दही खान पनि सक्दैन म त झन् जान्न है जे भने पनि जाने मैटो होला नि दिनेश कानीको मेनेरो भइहाल्यो जति जे भने पनि काम लाग्ने मैटो होला नि भइगयो धेरै गफ नछन् जा लिएर यो घरको काम पनि कहिल्यै सकिँदैन एकछिन टाउको कन्याउने फुर्सदै हुँदैन यी हेर यो दाउरा पनि जहाँ पाए त्यही फाल्छ ए नानी हजुर पानी छैन पानी लिएर आइज त हुन्छ मम्मी मेरो कागरी राकेश छिटो जान छिटो जा छिटो छिटो मलाई बाली मार्छ छिटो छिटो जा छिटो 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 तँलाई केही त भएको छैन नि के खाउला जस्तो गरेर हाम फालेको तिरै लाइट हो नि के हो भन्न त तँलाई दिनेशले चिठी हेर त मेरो कागरी गयो त राकेश जान अब त गया गए हो खुट्टा डुगेर मर्न लाग्छ मान्छे अब तै जा म त आफ्नो बाटो लागे ए चिठी लगे लगे धन्यवाद भाइ धन्यवाद ल ल म गएँ साला स्वार्थी उसको काम भएपछि त मतलबै गर्दैन हाम्रो दिनेश तिम्रो कपी ल्याउ न किन र ल्याउ न दे न दे हिजो त मागेपछि जानै दिन्छु भन्थिस् त चुप लाग कहिले कपी माग्छौ कहिले किताब माग्छौ तिम्रो छैन लौ देऊ न लौ तिम्रो कपी कपी त गयो त हे छोडिदेऊ भिजेको कपी पनि कसले लिन्छ गौरी जाने हो कि भिजेको कपी हेरेर बस्ने हो भनेपछि तैँले चिठी राखेको कपी पानीमा खस्यो हो के हेर्न कस्तो टेन्सन भइरहेछ
फेरि भोलि नै चिठीको उत्तर नदिए पढ्दा नि पढ्दिन यहाँ नि बस्दिन इन्डिया जान्छु भनेर लेखेको थियो। गौरी हजुर बुवा, तेरो आमा खै? ठुली आमाको घर मकै पिस्न जानु भएको छ। अनि तिमी किन बाहिर? हिँड न तिमीहरू भित्र। होइन अङ्कल, म घर जानुपर्छ। तिमी पनि जानुपर्छ भने छिटो घर। आइज गौरी भित्र। ल ल नआत्ते, भोलि त भेट भइहाल्छ नि। गौरी छिटो आइज न। आए बुवा। तेरो आमाले ढिलो गर्छ क्या हो, बरु भात पस्के खाउँला। ओए भन्नु बा, तेरो कुयो किन देखा? अन्दिनस् कहे? कति ढिला बोल्छस्? अल्छिटो बोल्न सक्दैनस्? मलाई के थाहा त, म उसको गला हो र। ल ल आउँदै गर। दिनेश गइसक्यो होला, म त तिमीहरूले पो अटार छ, मलाई त के को अटार? म त आरामले जान्छु चस्मा कपालमा। तिमी जस्तो नक्कली छैन नेपालमा। होइन त आज स्कुल किन गएनस्? तपाईँलाई मात्र कति भार पार्नु दाइ, सहयोग गर्नु मेरो कर्तव्य पनि त हो नि। त स्कुल नगएर मलाई सहयोग गर्नु पर्दैन भाइ। त पढेर राम्रो जागिर खाइस् भने म त्यसैमा खुसी हुन्छु। ल ल आज ढिला भइसक्यो, भोलिदेखि नछाड्नु। आल्या एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। वाह आइ। ए बाबु। हजुर बुवा। जुला कुलो खन्न जाने रे, गाउँभरि खबर गर्दै बाबु जा। ल ल हुन्छ बुवा, म गइहालेँ। मुखिया बाले भन्नु भएको छ छिटो जाने रे भनेस् है। ल ल हुन्छ बुवा। रामदाई किन भेन बाबु? जिउला कुलो खन्न जाने अरे। कसले भन्यो काशी? तल मुखिया बाले भन्नुभएको सबै गइसके रे। ए ल ल तिमी जाँदै गर, म आइहाल्छु है। हुन्छ। तँलाई छोरीको बारेमा केही थाहा छ? के भन्न खोज्नु भएको? मलाई त केही पनि थाहा छैन। यही तेरो नबुझ्ने बानीले कुन दिन नाकै काट्छ छोरीले, अनि थाहा हुन्छ। होइन, यो लोग्ने मान्छेको जातलाई सिधै कुरा गर्न आउँदैन, के भएको होला? बाहिर रामेको भाइ छ नि, त्योसँग खुब ठुलो दोस्ती चलेको छ अरे। होइन त्यसलाई हाम्रो इज्जतको ख्याल छैन कि क्या हो? यो कुरा त उसैलाई गएर भन्नु नि, किन मसँग किचकिच गरिरहनु भएको छ? मैले भन्दैन, भन्नै पर्यो भने हातखुट्टा मादिन्छु अनि थाहा हुन्छ फेरि। भएको नभएको कुरा गर्नुभन्दा कुलो खन्न गए पनि त हुन्थ्यो नि। बेसीमा आज कुलो खन्दैछन् रे। यो कुरा तैँले सिकाइराख्नुपर्छ मलाई। जान्छु नि अहिले, एकछिन ढिला गए पनि कसैले केही भन्ने आँट गर्दैन मलाई।
सुन्नुहोस् हो माली यता दाइ हुनुहुन्न कि क्या हो आज घर कहाँ जानुभएछ साइलाबा भन्नु बाबु किन हाम्रा दाइ कहाँ जानुभएछ साइलाबा आज गाउँ नै खाली छ बाबु सबै जिउलातिर कुलो खन्न गएका छन् उतैतिर गए होला ए तपाईँ किन जानु भएन त मेरो छोरो गएको छ बाबु ओ दिनेश त आज स्कुल किन नगएको ए झ्याउ लाग्यो यार गौरीले मतलबै राखिन के सोध्दै थिए आज बारु बेसी गएको बेला त्यही मौका छोपेर पेट्ने भन्दै थिए कहाँ माथि लाउर जाटामा ए ल म गए त बस्दै गए ए दिनेश एकछिन पर्खे त ला साँझ 7:30 बजे पो भन्दै थिए यो त अहिले नै गयो ठिकै छ मायामा यस्तै हुन्छ दिनेश धेरै कुरो है आफू नआउने तर आउँछु भन्ने चाहिँ पुरै आशा थियो म त भनेकै टाइममा त आएको छु नि तिमी चाहिँ छिटो आएछौ त्यो लाटोले केही भन्ने बाँकी थियो होला के भयो नै केही भएको छैन ल्याउ न के दिने त्यो के चिठी म नै आएपछि चिठीको के महत्त्व म पनि तिमीलाई पहिलेदेखि नै मन पराउँथे मैले पनि त मन पराउँछु नि तर किन भनेनौ त तिमीले पनि त भन्न सक्थ्यौ नि भन्न डर लाग्थ्यो तर अब चाहिँ भन्न सक्छु माया गर्छु भनेर ला अझ म छ बा होइन कहाँ जान्छ यो केटा दिनदिनै आजभोलि के भएको छ उसलाई कस्तो खालको मान्छे हो कुन्नी माले माले घुम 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 पाक घुम हट हट माले जा हट यो गइ त चल चल हट हट चल माले हट ठाउँ ठाउँ माले यो केटाको भर पर्ने भने त डुबिन्छ क्या हो कहाँबाट छ त आजभोलि कहाँ जान्छ साँझ पख गाई गोरु सार्नुपर्छ थाहा छैन सरी दाइ के को सरी दुःख पाउने गाई गोरु मसँग सरी भनेर हुन्छ दाइ भएको दाइ छैन भने टेलिफोन साथीहरूसँग थिएछ होला नि आज भित्र जाउँ खानाको तयारी गरौँ आज चाहिँ खाइन दाइ ज्यान टन्न छ जसलाई भोक लाग्छ त्यहीले खाने के भनिस् रे नै नै दाइ आउँछु सरी के भयो कति ढिला गरेको जे भए पनि आए त बोल्दिन भेट्ने बेला जहिले ढिला गर्छौ अनि माया पनि गर्दैनौ जस्तो लाग्छ मलाई त ए त्यही भएर रिसाको कहिले भने मैले माया गर्दिनँ भनेर माया त गर्छु नि अब त हाँस हाँस्यो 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 अब हाँस्यो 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 मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ
सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको छैन बसमा यो मन बढ्दैछ नि धड्कन आफ्नै होइन जस्तो लाग्दैछ नि जीवन हा मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ जुन पल बिताउँछौ तिमीले मसँग त्यो पल खास हुन्छ सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको सपना सजाउने यी आँखामा तिमी हाँसेको हुन्छौ सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ मेरो रहर मेरो खुसीमा तिमी बाँचेको हुन्छौ सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको छैन बसमा यो मन बढ्दैछ नि धड्कन आफ्नै होइन जस्तो लाग्दैछ नि जीवन हा हा गौरी हामी यसरी राति राति भागेर भेट्दा क्या मजा आउँछ है। भोलि पर्सि छोराछोरी भयो भने कहानी सुनाउँछु म त। मेरो बुवाले अनि तिम्रो दाइले थाहा पाएपछि कहानी त यसै बन्नेवाला छ नि। तिम्रो बाउले बेसी खेतको जग्गाको साँडी मिचेर त होरेन दुश्मनी भएको। त्यसमा तिम्रो दाइ पनि कम छन् जस्तो लाग्दैन है मलाई त। हे छोड्देऊ यो कुरा, बरु तिमी आज राम्ररी देखिएकी छौ। म त तिमीलाई सधैँ राम्रो देख्छु नि। देऊ न के अङ्गालो? माला दाई, ए माला दाई, माला दाई, ए भाउजू नमस्ते। नमस्ते। माला दाई खोइ त भाउजू,
खै गोठतिर जान्छु भन्नुहुन्थ्यो, गोठतिर जानु होला। किन र बाबु? हजुरको छोरी चेली बिग्रिनु भनेको? हाम्रो छोरी चेली बिग्रिनु हो हजुर। होइन, के भएर? के कुरा गर्दै हुनुहुन्छ बाबु? हजुरको छोरीलाई हिजो राति मैले पारी रामेको भाइ दिनेसँग देखेँ भाउजू। बिर्खे ए दाइ हेर हेर बिहान बिहानै धोकेर आएछ। अर्काको छोरीको बारेमा नचाहिने पुरा गर्ने साले कति धोकेर आएछ बिहान बिहानै। मालदाई म जोदिया भए पनि तर होस चाहिँ गुमा छैन है मालदाई। मेरो आँखाले देखेको माला दाइ अझ दाइ यस्तो पो गर्दै थियो। उजा जडिया खै मालदाई के गरेको? उ त बिहानै घाँस नपत्ता सोध्नु त हिजो साँझ त्यसको दिनेश कहाँ थियो भनेर। लैट जडिया नभन कुरा गर्दै हिँड्दै गर्ने। यदि त्यो कुरा भइन्छ भने मर्छस् मेरो हातबाट। के हिजो साँझ छोरी त्यहाँ गई होली त? के भनेका होला? ओए राम तेरो भाइ साँझ कहाँ थियो? किन? यो राति मैले हजुरको भाइले माइल दाइकी छोरीसँग देखेँ। फेरि के भयो? यो त यसको छोरीमा भर पर्ने कुरा हो। ए त्यसो भए यो काम तिम्रो दुई भाइको मेलमतम भयो होइन? अलिकति लाज पनि छ नि तँलाई है? लाज त तिमीलाई लाग्नु पर्ने हो। आफ्नो छोरीको चरित्र ठिक नभएपछि के मुख देखाउन आज मैले यही मारिदिन्छु। तिमीहरूले झगडा गरेर केही हुनेवाला छैन। जे नहुनु पर्ने भइसक्यो। कसरी गरेर टन्टै साथ। के भएछ र साइला दाइ? छोराछोरीले चर्तीकला देखाएपछि कसको के लाग्छ? खै के हो आजभोलिको केटाकेटीहरू। मेरो इज्जत तैँले माटो मिलाइस् होइन? छोरी भन्न पनि घिन लाग्ने भइसक्यो मलाई तँलाई। भन्नु मन लाग्दैन नभन्नु नि त। कसले भन्यो भनेर आछ? मलाई धेरै रिस नउठा है। मैले हात छोडे पनि यकै पच्के बनाइदिन्छु नि। हातै छोड्नु पर्यो, मेरो पनि हात छोडे। अझै मुखमा लाग्न लाज लाग्दैन ए भब छोड छोड काम गरेको छु अब फेरि यस्तो गल्ती गरेर मैले जानेछु नि यसलाई। दुनियाँको अगाडि हाँसो बनाइहालिस् कुकुर। पहिला यो नाक काटेर फाल। जा हिँड्न मन लाग्छ, जा डुल्न मन लाग्छ, जा। ए कहाँ जान्छ? यति ढिलो आउँछ? खाना खानु पर्दैन? म पछि आएर खान्छु नि। हे तालको मान्छे हो। कहाँ जान्छस्? यहीँसम्म आएको अङ्कल। के काम थियो र? सहरबाट साथी आउँदै थियो, त्यही भएर आएको। को हो र तेरो? पाल्लो खालको साथी हो। ए ल ठिकै छ। दाइ म यहीँसम्म रोकिदिनु। दिदी भाडा दिनुहोस् त। भाडा कति हो? 250 रुपियाँ। आयो छोरी? हजुर। पढाइ त राम्रोसँग सक्यौ नि? हजुर।
दाइ तपाईँले त्यस्तो नगर्नु पर्छ। इज्जत फाल्छस् अझ बोल्छस्। किन रहेको केटी जस्तो पढ्न जान लागेको त सुने, बिहे गरेर जान लागेको हो र? म पनि पास भएको भए सँगै जान्थ्यो होला र हामी सहरमा सँगै हुन्थ्यो होला। अब त म पनि एक्लै हुन्छु र तिमी पनि, अनि मलाई भुल्छौ होला। के तिमीले मलाई भुल्न सक्छौ र? भुल्न सक्ने भए यति धेरै नाना थरी कुरा किन गर्नु पर्थ्यो र? म जहाँ भए पनि तिम्रै भइरहने छु दिनेश। अहिले त यस्तो भन्छौ, के थाहा पछि पढेर आएपछि तिम्रो पनि त मुड चेन्ज हुने होला नि। आफ्नो मुटुलाई अनि आफ्नो ज्यानलाई तिमीसँग छोडेर जाँदैछु दिनेश। मेरो मन त्यति निष्ठुरी छैन कि आफ्नो ज्यानलाई पनि भुल्न सकु। यदि मैले तिमीलाई माया नगरेको भए आफ्नै बुवा आमाको मन किन दुखाउनु पर्थ्यो होला र? विश्वास गर दिनेश, गौरी तिम्रै हो, तिम्रै भइरहने छु। आफ्नो ख्याल राम्रोसँग राख है। यस्तो भनेर गएकी थिए, आज अरे एक्कासी किन चेन्ज भयो यार? भन्न श्याम, आज म कसरी बाँच्ने? ओइ भन्न। मैले के भन्दै यार, सर गएर अर्को बोयफ्रेन्ड बनाए कि के थाहा, आजभोलि केटीहरूको भरै हुँदैन। यस्तो नहुनु पनि सक्छ। शङ्खाले लङ्का जलाउँछ। भेटेर कुरा गरे ठिक हुन्छ, अरू म बोलाउन जान्छु। त त्यहाँ गएस् भने झन् लफडा हुन सक्छ। त्यही त, जे भए पनि उसले भेट्छ होला। ऊ आउँदैछ भनेर खुसीले पागल हुँदै गएलिन भनेर, तर उसले त्यो हेर्दै हेरिन। पक्कै पनि उसको मन परिवर्तन भएको हुनुपर्छ। परिवर्तनै भएको भए कसरी बाँचौला? उसलाई आफ्नै किसिमको समस्या पनि हुनसक्छ। भेट्छ होला, चिन्ता नगर। यदि भेटिने भने हामी उसको घरमै गएर उठेर लिएर आउँछौँ। हो, तेरो लागि जे पनि गर्न तयार छौ, त किन रुन्छस्? चिन्ता नगर दिनेश, जे हुन्छ राम्रोको लागि हुन्छ। को हो? छिटो आऊ। छिटो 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 हात ल्याउनु, छिटो के छिटो। वास्तवमा तिमीलाई एक झापट दिनु मन लागिरहेछ। केही नबोल दिनेश। दिउँसो मलाई बसदामा किन नदेखेको? मैले बुवालाई देख्नुभन्दा पहिले तिमीलाई देखिसकेको थिएँ। यदि बुवाले थाहा पाएको भए के हुन्थ्यो भन त? सहर गएर बुढी पलाएको हो। हल्का माया त गर्छु नि। कस्तो कुरा गरेको दिनेश? तिमीलाई भुल्नुको दिन त म आफैलाई भुल्छु। तिमीहरू दुईजनाले अझै एकअर्कालाई भेट्न छोडे छैनौ। मलाई थाहा छ, रारा तालको पानी 1-2 बाल्टी तान्दैमा तालै त खाली हुँदैन नि। प्लिज अङ्कल, प्लिज के प्लिज, यो कुरा घरसम्म नपुर्याइदिनु न के प्लिज। यो हुन सक्दैन। अहिले यस्तो हुन्छ भने थाहा भए उहिले 20 हालेर मारिदिन्थ्यो तँलाई। हेर्नुहोस् माललाई, हजुरको छोरीको इज्जत जानु भनेको तपाईँको इज्जत जानु। चुप लाग जडिया।
भाउजूले देवरसँग कुरा गर्ने तरिका यही हो जोडिया उठ त जान्छस् कि तँलाई पनि लात लगाएर खेला यहाँबाट माल दाइ एकछिन माल दाइ यो समयमा दुनियाँको भलो गर्नु बेकार छ म गएँ अनि त नि त अब भेट जान्छ नि तँलाई जान्छु लाग्छैन तँलाई तेरो के देखेछस् त्यो केटासँग तैँले तपाईँहरूको भन्दा सबै सोच्छ मान्छे उसको अझ चलाएर नि थुत्नु ए दरो राख्ने पछिको फोन जान्न अब तपाईँ पनि एउटा जस्तो नगर्नुहोस् न तपाईँ भित्र जा हिँड्नुहोस् भित्र तपाईँ जे सोच्नुहोस् दाइ म गौरीलाई माया गर्छु र गरिरहन्छु गाउँलेहरू के भन्छन् तपाईँ के सोच्नुहुन्छ मलाई त्यसमा केही भन्नु र केही मतलब पनि छैन सायद तेरो आमा र मेरो आमा एउटै भइदिएको भए तैँले यस्तो भन्दैन थिइस् होला र सोध्दैन थिइस् पनि त्यही त गल्ती भयो दाइ सायद आमा भइदिएको भए मेरो इच्छा पुरा गरिदिनु हुन्थ्यो होला त्योलाई के गरेन मैले आमा एउटै नभए पनि बाउ एउटै भन्ने सोचेर आफ्नो बारेमा केही नसोची तँलाई पढ्न पठाए र पास पनि भएनस् त्यसमा के मेरो गल्ती हो किन पढाउनु भयो साला हाम्रो कुरा पनि कसैले विश्वास गर्दैन यार दाइले पनि दुई बिटा जग्गाको लागि दुश्मनी यार हाम्रो मायामा केटा के उपाय निकाल्न किन केही बोल्दैनौ यार तिमीहरू के बोल्ने त यति छिटो बोलिरहेछस् मेरो दिमागले कामै गरेन यस्तो बेला दिमाग अलिक छिटो लगान जस्तो बोल्छस् त्यस्तो लगाएर हुन्छ उसलाई केही पनि नभन उसलाई भगवान्ले त्यस्तै गरेर तैँले तल पारेर हुन्छ आइडिया आयो केटा भगाउँछु तर तैँले यो कुरा दिनेशलाई भन्ने कि छिस् छैन चोखो माया गर्छ उसले मलाई विश्वास छ मैले भनेपछि उसले मलाई भगाउँछ तर तेरो यति पनि बुद्धि छैन है यत्रो वर्ष सहरमा बसिस् त्यो पाखे दिनेश भन्दा अरू राम्रो केटा पाइनस् तैँले त्यस्तो होइन रिता सहरमा त धेरै थिए नि ठाडो कपाल बनाउने अनि बुलेट बाइक चढेर हिँड्नेहरू कति पछि पनि लाग्यो होला तर मन त मनै हो रिता पहिलो मायालाई भुल्न सकेन यो मनले मायालाई सबै कुरा पुग्दैन यार धन सम्पत्ति इज्जत पढाइ सबैमा तभन्दा अगाडि छ कुरा बुझ्न यार दिनेश त कुरा बुझ्न भइसकेको छ यार र राम्री पनि तभन्दा धेरै राम्रो छ राम्रो त हेर्ने आँखाको दृष्टि हो ऊ सहर गएर 2-2.5 वर्षपछि आउँदा त मलाई बिर्सेकी छैन आफै बुझ्न कति माया गर्छ उसले मलाई अब तेरो विचार यस्तै छ भने म के नै भन्न सक्छु र ठिकै छ मबाट हुने सहयोग गरौँला होइन के गर्छु भन् काठमाडौँ लिएर के हेर्छस् बागमतीको फुर्काएर पाल्छस् मान्छे ढिलो बोले पनि दिमाग चाहिँ चलाउँछ हेर दिनेश रोल्पाको शिल्प जस्तो होइन त्यो काठमाडौँ बरु राम्रोसँग सोच भगाएर कहाँ लाग्छस् जहाँ लैजान्छ त्यहीँ जान्छु त्यसो भए इन्डिया लैजान्छु लैजा लोग्नेले स्याउ झार्ने स्वास्नी तल बसेर खान्टा होला नि अनि त्यतिकैमा जमिनदार आउँछ ए बाँडर भन्छ नि भाग्न त होला नि तेरो दिमागमा यस्ता कुरा बाहेक अरू केही आउँदैन ठिक केटा हो हेर केटा हो उसले सही आइडिया लगाउँदैछ अब हामी यो गर्नु बाहेक अरू केही विकल्पै छैन हो यार राकेश तैँले ठिक भन्दैछ त्यसो भए आइडिया सुन केटा हो विजय गएर गौरीले खबर गर्छ प्रकाश श्याम र म दिनेशको घर जान्छौँ यिनी केटाहरू रामदाईले भुलाउने गर्छ रामदाई खासै भुल्ने मान्छे त होइन तर तिमीहरूले भुलाउने कोसिस गर्नुपर्छ र मलाई पुरा विश्वास छ तिमीहरूले रामदाईलाई शङ्का नहुने गरेर भुलाउनेछौ र म त्यही मौका छोपेर म दिनेशको ब्याग लिएर भाग्छु तिमीहरूले रामदाईसँग कुरा मिलाएर आउनु गौरीलाई भाग्नमा रिटाले सहयोग गर्छ यदि तिमीहरूको माया साँचो छ भनेर दिनेशको विश्वास गौरीले गर्छ भने ऊ पक्कै पनि भागेर आउँछ दिनेशलाई अरू गाउँलेहरूले नदेख्दै ऊ हामीभन्दा पहिला डाँडामा गइपुग्नुपर्छ तिमीहरू फेरि माग्दैछौ रे हो डराउनु पर्दैन बरु मेरो यो 1 महिनाको रक्सी खाने पैसा लिएर जाऊ तिमीहरूको जोडी सदा खुसी रहोस् मान्छे जोडिया भए पनि तर यो मन चाहिँ जोडिया छैन धन्यवाद ए आइस विजय आए अरू खोइ त अरू आउँदै होला
अब हामी ढिला गर्नु हुँदैन, यहाँबाट हिँडिहाल्नुपर्छ। गौरी म घर जानुपर्छ। थ्याङ्क्स फर हेल्प। कस्तो दो भयो यार, कस्तो थाके यार। अब त हिँड्न सकिन्न होला जस्तो। अझै हाम्रो एरियामा चाहिँ छिटो हिँड नि केटा हो, जति बाटो काटे हामीलाई नै फाइदा हो। तिमीलाई थाहा छँदैछ त, उज्यालो नहुँदै रुपडिया पुग्नुपर्छ। यदि रुपडिया पुगेन भने हाम्रो हालत के होला? तब हो केटीको हात समारेका छस् र जोस आएको बेला हामीलाई त्यहाँ ठकाइ लागिहाल्छ। तिमीले पनि के कुरा गर्छौ? छिटै न, नचाहिँ कुरा गर्नुपर्छ। हो यार, साह्रै थाकियो, एकछिन बसौ न। किन दुखी भएको दिनेश? हामीले हाम्रो खुसी सोचेर मात्र फाइदा छ जस्तो लाग्दैन। तिम्रो बुवालाई पनि मन्जुर छैन र मेरो दाइलाई पनि। छोडिदेऊ यो सब झन्झट। हो दिनेश, तिमीले ठिक भन्दैछौ। आखिर आफन्तहरूको आँसु बगाएर हामी यहाँबाट भागेर कति दिन नै खुसी रहला र। जन्माए, हुर्काए, ठुलो बनाए। तिमीहरूको जिन्दगी हामीहरू आफ्नो ज्यानको माया मारी मारी यो सब गर्दैछौ। आज तिमीहरू यस्तो कुरा गर्छौ? तिमीलाई लाज पनि लाग्नु पर्ने यार। अनि एक अर्कालाई बिर्सन सक्छौ? तिमीहरू नटलाएर कसैले बोलाउँदैन, तिमीहरू विवाह गरेर सब ठिक हुन्छ। ओए उठ उठ उठ, कति सुत्छस्? भाइको सुत्नु दे, एकछिन पछि जाउँला। गौरी, यिनीहरूले ठिक भन्दैछन्। तिम्रो र मेरो बिहेले बुवा र दाइको दुश्मनी पनि खत्तम हुन्छ, यसैमा राम्रो हुन्छ। ए गौरी, गौरी कहाँ गइछ यो केटी? ओहो, बिस्तारामा त छैन कतै। ए गौरीको बा, गौरीको बा, गौरी त छैन त बिस्तारामा। ओइ सुन त, त्यो माइलाकी छोरी त पारी धामीको भाइसँग भारी चाहिँ जो साता सुतै छस्, तपाईलाई के भयो त? आफ्नो काम गर्नु न। पुग्यो रुपडिया, उज्यालो नहुँदै। उज्यालो भइसकेछ। ला अब के गर्ने? उज्यालो भइसकेछ। यो आइडिया ठिक छ भने लगन टैटा आस्ने। अब के गर्ने भन्? गौरीको बाबाले थाहा हुनुपर्छ, हामीलाई जिउँदै काट्छ। अब के गर्ने, छिटो भन्। अब के गर्ने नि? जहाँसम्म सकिन्छ भाग्ने, भागौँ। मेरो नाकै काटेर गएछस् नि यहाँबाट पक। अब मैले पनि हेरौँ न तेरो हरकत, दुर्दशा, हरिगति। ए चुप लाग है त। अब जे गर्नु छ मैले गरिसकेको छु, एकछिनमा थाहा पाउँछु तैँले। ए आइपुग्यो केटा हो? हजुर आइपुग्यो। ल आज रातभरिमा यिनीहरू यो जङ्गलभन्दा टाढा गइसकेका छैनन्। हात खुट्टा भाँच्नुपर्छ, जे गर्नुपर्छ गर, तर मान्छे चाहिँ नमरोस्।
अनि छोरी चाहिँ सही सलामत मलाई ल्याएर आउनु पर्यो, पैसाको चिन्ता नगर। हाम्रो खोका त तयार छ। तयार छ तयार। जाऊ सावधानीपूर्वक काम गरेर आऊ, छोरी सही सलामत ल्याएर आऊ, पैसा लिएर जाऊ। अनुसार दिनुहुने हो। दिनेश भाग समाज सालेहरूलाई चाहिँ छिटो हिँड अनि तैँले नछोड ठोक यसलाई। के भयो? तपाईको भाइलाई पार्टी डरमा कस्तो लागिरहेको छ? रामदाई छिटो जान लागि मलाई चाहिँ कस्तो डर लागिरहेको छ। तिमीहरूले यसलाई ठिक गर, म यसको भाइलाई ठिक गर्छु।
तपाईँहरूले हाम्रो कुरा मान्नुहुन्न भने हामी यही भिरबाट हाम फालेर मर्दिन्छौँ। होइन छोरी, त मर्ने कुरा नगर, म तँलाई धेरै माया गर्छु। यो झुटो बुवा, यदि मलाई माया गर्ने भए किन छुटाउन चाहनुहुन्छ? बरु लाटो, लफङ्गो, लुच्चो, लङ्गडो जस्तो सुकै भन्छौ म बिहे गरिदिन तयार छु, तर योसँग भरि हुँदैन छोरी। योसँग बिहे गर्ने कुरा बिल्कुल नगर, यो मेरो दुश्मनको भाइ हो। तपाईँहरू आफ्नो दुश्मनीको कारण हामीलाई किन छुटाउन चाहनुहुन्छ अङ्कल? यो सम्भव छैन, हामी मरेपछि सबै सकिन्छ। होइन छोरी, भाइ एकछिन। त गलत गर्दैछस् भाइ। तेरो खुसीको लागि म जे पनि गर्न तयार छु। हो प्रवीण दाइ, यिनीहरू मिल्न सक्छन् भने हामी दुईजना किन झगडा गर्ने? त्यो दुई बित्ता जग्गाको लागि हामीहरू किन दुश्मनी गर्ने? भो छाड्दै सब कुराहरू। ठिक भनिस् रामे, मलाई पनि महसुस भइरहेछ आज। यी दुईको मिलनले हामी सबैको मिलन हुन्छ भने हामी सबैले यो कुरा स्वीकार्नै पर्छ रामे। तिम्रो पनि हो? तिम्रो पनि हो? पानी राख्नु भएको नि मेरो टर्म। कसलाई भएन? आमा पढ्दा रोलिङ हानिदिन्छ हान्छ के हानिदिन्छ? टाउको यता बनाऊ। दिन्छ दाइको सर्टबाट ल तै यस्तो गुण थाहा पाबे उले पिसाले मारिदिन्छ लाई हेर उले दाइ हजुरको ल ल मरे जन्दै मान्छे एक्सन रोलिङ एक्सन के गर्दा हो? के त्यस्तो डायलग छ र? रोलिङ कति ढिलो बोल्छ? अल्छी बोल्न सक्दैनस्?
के रे फेरि के भन्छ के दिमाग खराब एक्सन खकेरी खुसी थियो त मैले त मर्यो भने रोलिङ एक्सन मुखीमा लाग्यो तल मुखिया बाले भन्नुभएको सबै गइसक्यो रे ठीक छ ठोक साले 35 मेरो दाइ लिखिरा देख्थिस भन्नु है 36 एक्सन भयो ती लफङ्गा केटाहरूसँग त थिस होला नि जाउँ भित्र आइज कट रोलिङ रोलिङ एक्सन यता हेर कोही छैन दुख्यो ताको छामा ठिक छ सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको छैन बसमा यो मन बढ्दैछ नि धड्कन आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ जुन पल बिताउँछौ तिमीले मसँग त्यो पल खास हुन्छ सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको सपना सजाउने यी आँखामा तिमी हाँसेको हुन्छौ सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ मेरो रहर मेरो खुसीमा तिमी बाँचेको हुन्छौ सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको बुझ्यौ कि